गुड इवनिंग एवरीवन, गुड इवनिंग एवरीवन। हु आर यू? मेरो पहिलो प्रश्न, हु आर यू? कोही छ? कोही छ यसमा? एउटा बाउ आफ्नो छोरा र छोरीको पहिचान जान्न चाहिरहेछ। अगेन आई एम रिपीटिङ, हु आर यू? सर, हामी ग्लोबल बिजनेस कलेजको बीबीएस फर्स्ट इयर, बीबीएस सेकेन्ड इयर र त्यो सबभन्दा फर्स्ट ब्याचको विद्यार्थी हो। अरू यही त पहिचान खोज्न आएको छौँ नि हामी, यही त दुनियाँको सर्ने इन्ट्रोडक्सन दिन आएको नि हामी। इन्ट्रोडक्सनले याद आउँछ मलाई, एकचोटि चाइनिज र एउटा मारवाडी मेट्रोमा बसेर गइरहेको थिएँ। चाइनिजको टाउकोमा एउटा लामखुट्टे आएर बस्छ अनि चाइनिजले त्यसलाई मार्छ अनि खाइदिन्छ। फेरि लामखुट्टे त्यो मारवाडीको टाउकोमा बस्छ अनि त्यसले मार्छ अनि चाइनिजलाई भन्छ किनेगा क्या? त्यही मारवाडीको टाउकोमा पर्छ अनि मार्छ अनि चाइनिजलाई भन्छ किनेगा क्या? मतलब बिजनेस। ऊ लामखुट्टे खायो, लामखुट्टे यहाँ पनि पर्यो, इट्स अल अबाउट बिजनेस। यो हरेक दुनियाँ आफ्नो बिजनेस प्रति नै मोटिभेटेड छ। हामीलाई सोध्छन् कि सर तपाईँ कुन बिजनेस गर्नुहुन्छ? हामी भन्छौँ यस्तो कारखानाहरू बनाएछौँ जसबाट यस्ता हिस्ट्री मेकरहरू निस्किने गर्दछन्। यसैले हामी त्यो कारखानाको अनर हौ। जसमा यो भविष्यको हिस्ट्री मेकरहरू बसिरहेको छ र बडा गर्व फिल हुन्छ। यो हिस्ट्री मेकरलाई बनाउने यो खुद हिस्ट्री लेखिसकेका छन्, उहाँहरू सामने बस्नु भएको छ। यसैले यो किङ मेकरलाई बनाउने यो हाम्रा डाइरेक्टर साथीहरू, हाम्रा डाक्टर साहब, द स्ट्रङेस्ट म्यान अफ द ग्लोबल बिजनेस कलेज, सुनाम कुमार दास, यही नै छ कि दुनियाँ तिमीहरूको लागि यस्तै लगातार ताली मारोस्। यही छ
यसैको लागि त काम गरेको एउटा डग पनि प्रेग्नेन्ट हुन्छ, एउटा हात्ती पनि प्रेग्नेन्ट हुन्छ सेम डेटमा। डगको 6 महिनाभित्र 8-10 बच्चा भइसकेको हुन्छ। अन्त डगले हात्तीलाई सोध्छ, टाइम है क्या, टाइम लगेगा क्या, 1 वर्ष बित्छ 1.5 वर्ष बित्छ, जब 2 वर्ष बित्छ जमिनलाई हलाउने भारी भरकम बच्चा जन्मेको हुन्छ। भन्नुको मतलब के हो भने तिम्रो हाम्रो छोराछोरी होस्, जति टाइम लिनु छ ले जे गर्नु छ गर, तर यो समाजले तेरो हालचाल सुत्दैन, यो समाजले तेरो स्टेटस नै सुत्छ। यसैले स्टेटसलाई यति माथि बढाइदिनु पर्यो कि सामे तसँग जुड्ने मान्छेलाई पनि त्यस्तै प्राउड फिल होस्। प्रब्लम कहाँ छ भने बी र डी, बी स्ट्यान्ड फर बर्थ, डी स्ट्यान्ड फर डेथ, त्यसको बिचमा एउटा चिज पर्छ, त्यो सी पर्छ, सी मिन्स चोइस होइन। हामी लाइफ कति कस्तो चोइस गर्छौ त हाम्रो सोचमा फरक पर्छ। ओके, यो हाम्रो अनुसार दुईटै वर्ड मिलेर यो दुनियाँमा ग्रेट गर्न सकिन्छ, एउटा पोटेन्सियल एउटा प्रोसेस। सब बच्चा बराबर पोटेन्सियल लिएर जन्मेको हुन्छ, यो हरेकमा बराबर पोटेन्सियल छ, बस फरक केमा छ, प्रोसेसमा फरक छ। हाम्रा टिचरहरू बस्नु भएको छ क्लासमा, सोद्धाखेरि सर यो गर्न सक्छ, सर यो सबमा क्यापेबिलिटी छ गर्न सक्छ, बस शङ्का के हो, गर्छन् त, गर्न सक्छन् सबजना, तर गर्छन् त, क्वेशन यही हो। एउटा जिममा कस्तो हुन्छ भने मान्छे जब सिजन आउँछ जिम गर्न पुग्छ, एउटालाई क्वेशन गरेको थियो कि सर आजकल जुन सोसियल मिडिया चलिरहेछ 2 रुमको जिन्दगी, घरभन्दा बाहिर अर्को जिन्दगी, घरभित्रको अर्को जिन्दगी, अनि एउटा जिन्दगी घरभित्रको पनि त्यही जिन्दगी, घर बाहिरको पनि त्यही जिन्दगी, कसले बढी असर पार्ला त, तपाईँ के भन्नुहुन्छ? बिलिभ गर्नु, कसैको जीवनमाथि छाप छोड्नु छ, असर गर्नु छ भने एउटै मुख हुनु पर्यो, ओरिजिनालिटीले नै मात्र असर पार्न सक्छ, डुप्लिकेट लाइफले कहिले पनि असर पार्न सक्दैन। आजकल सोसियल मिडियाको लाइफ छ, फोटो खिचाउने क्रममा सब एक हुन्छ, फोटो क्लिक सिकिसकेपछि सब अलग हुन्छ होइन, फोटो खिचाउने क्रममा सब बेस्ट दिन्छन्, तर जब क्यामेरा अफ हुन्छ फेरि नर्मलमा झर्छ होइन। यो हाम्रो मान्यता हो कि लाइफमा एउटै क्यारेक्टर हुनुपर्छ, घरमा पनि त्यही बाहिर पनि त्यही। दोस्रो, मैले प्रोसेसको कुरा गर्दै थिएँ, एउटा जिमर ठुलो जिम खानामा जान्छ, अनि एउटा अरू पनि जिमर आउँछ, दुबै जान्छन् एडमिसन लिन। एउटा जिमरले भन्छ कति, पुरा कामले पैसाको कोही कमी नै,
भन्छ 25,000 25,000 दिन्छ एउटालाई भन्छ कति हो मथलीमालाई भन्नु होला पैसाको स्क्यासिटी छ त्यसले भन्छ 5,000 दिएर जान्छ काउन्टरमा एउटा हेर्ने मान्छेले सोध्छ तपाईँले के लाग्छ यसमा कन्टिन्यू को गर्छ त्यसले भन्छ कन्टिन्यू मात्र 5,000 वालाले गर्छ किन त्यसले भन्छ जुन 25,000 हो त्यो जब जब मेरो सिडी तल तल झर्छ त्यसले के गर्छ एउटा ब्रान्डेड सुज किन्छ घरमा त सुज त एक्सर्साइजमा लगाउन सकिँदैन ब्रान्डेड एउटा के गर्छ एक्सर्साइज गर्ने कपडा किन्छ अनि फर्स्ट दिन जिममा आउँछ जिममा त्यसलाई अलि कार्डियो गराउँछौ दौड्दाखेरि त्यसलाई के फिल हुन्छ बस 5 दिन मेरो र ऋतिक रोशनमा बडीको डिफरेन्सेस छैन मात्र 5 दिनको डिफरेन्स हो सेकेन्ड दिन आउँछ सेकेन्ड दिन फेरि एक्सर्साइज गराउँछ अनि त्यसलाई अलि हर्ट हुन्छ जब 5 दिन आउँछ त्यसको नेमा दर्द हुन्छ हातमा दर्द हुन्छ सबमा दर्द हुन्छ अनि त्यो मान्छे आएर काउन्टरमा थाहा छ के बोल्छ इट्स पेनिङ हर्टिङ पैसा कहीँ रिफन्ड हुन सक्छ इट्स पेनिङ हर्टिङ पैसा रिफन्ड हुन सक्छ हाम्रो लाइफको पनि त्यही जब लाइफमा पेन गर्छ हर्ट गर्छ त्यहाँ दुईटा बाटो ओपन हुन्छ या बेटा एन्ड गर्दे जे कामको पीडा उठाछेस त्यो एन्ड गर्दे नत्र भने अर्को अप्सन त खुला छँदैछ क्विट गर्दे लाइफमा तेरो आउँछ प्रब्लम त आउँछ हामीले जे सुरु गर्छौँ त्यो एन्ड गर्नु बहुत जरुरी छ विवेक स्वामी विवेकानन्दसँग एकजनाले क्वेसन गर्नुभयो कि सर यो मार्सल आर्ट खेलाडी र एउटा जेनरलको मार्ने पञ्चमा किन डिफरेन्स हुने गर्दछ उहाँले भन्नुहुन्छ यो मार्सल आर्ट पुरा शरीरको बल एउटा पञ्चमा मारेको हुन्छ भन्नुको मतलब के हो भने उसले पुरै कन्सन्ट्रेसन केमा गरेको हुन्छ एउटा पञ्चमा गरेको हुन्छ यसैले यो के हुने गर्दछ पावरफुल हुन्छ जेनरल मान्छे एउटामा कन्सन्ट्रेसन गर्दैन लाइफको पनि यही हो मोरल यही हो हामीले लाइफमा एउटै बाटो एउटै चिजमा कन्सन्ट्रेसन गर्यो भने तरक्की हुनबाट कोही रोक्दैन यो तरक्कीको मैले किन कुरा गरेको भने ओभरअल भिजन के हो त हामी किन कर्पोरेट लिडर बन्न चाहन्छौँ त हामी किन बिजनेसम्यान बन्न चाहन्छौँ त म भर्खर चर्चा गरिरहेको थिएँ सारेमाला एउटा रिपोर्टरले सोध्यो कि सर आप तीनों खानको क्यों एक में नहीं लिया जाता है शाहरुख खान को बोलने तरीका बेटा हम तीनों को जब साइन करेगा तो तेरा चट्टी भी बिक जाएगा है ना बिके तो न चाहे ना बिके तो मान जाएगा चट्टी बिकते ही ना नचाने वाला आदमी चाहिए सही दाम दिने मंच चाहिए है ना सब माने बन्न चाहन्छ तर अम्बानीको डेडिकेसन सेक्रिफाइस जीवनशैली कोही कपी गर्न चाहँदैन दे डोन्ट केयर अबाउट द प्रोसेस दे ओन्ली केयर अबाउट द रिजल्ट म धनी बन्न चाहन्छु धनी बन्नेको प्रोसेस छ नि त प्रोसेसलाई फलो गरौँ हामी जे पनि गर्न सक्छौँ मैले हाम्रो जहिले पनि बुवा आमाको एउटा सपना हुन्छ बेटा यो कुनै डाइरेक्टरले विद्यार्थीलाई बोलेको होइन एउटा बाउले आफ्नो छोराछोरीलाई बोलेको कुरा ए जति पनि बसेका छौँ बाउ र आमा हुनुहुन्छ बाउ आमाको फिलिङ किनभने एउटा टिचर पनि थाक्न सक्छ एउटा टिचर पनि 10 क्लासमा साथ छोडिदिन्छ 12 छोड्न सक्छ
तर जसले बहु मानिसकेपछि छोरा छोरी मानिसकेपछि लाइफ टाइम सम्म छोड्दैन। यसैले तिमीहरू हाम्रो छोरा छोरी होस् है, तिमीहरू सब हाम्रो छोरा छोरी होस्। त हाम्रोमा कलेज अनर नबुझे त हाम्रोमा त आफ्नो बाउको झलक हेर्न सक्छस्, किनभने एउटा बाउको अर्को बाउसँग कन्ट्राक्ट भएको छ कि सर जति बराबर एसेट्स म दिइरहेको छु त्यो भन्दा बढी भ्यालुएसन गरेर हामीलाई दिनु होला वापस, त्यो बिडा उठाएको छ हामी। तिमीहरू यहाँ बसेर जुन होटलमा खाइरहेछस् बिलिभ गर, घर गएर जुन तेरो आमा बस्नु भएको छ, जुन बुवा बस्नु भएको छ, आज मेरो छोरा विश्व होटलमा वेलकम एटेन्ड गरिरहेछ, उहाँको त फिलिङ बुझ्न सक्छस् के त वेलकम विश्व होटलमा जुन खाइरहेछ के त वेलकमबाट सिकेर के त कलेजबाट सिकेर विश्व होटल जस्तो बनाउने क्यापेसिटी राख्ला त राख्ला त। सेल्फ बिलिफ सिस्टम दुनियाको सबभन्दा पावरफुल हो, सेल्फ बिलिफ सिस्टम। कसैलाई त भनेर हेर त सलमान खान जस्तो हेरिरहेको छस्, त्यसले भन्छ त्यहाँ के मजा गरेको मसँग, त ठुलो मान्छे होस् रे के मजा गरेको यार, तँलाई बिहानै बिहान मै पाछु। त कसैलाई भनेर हेर जो अरू गर्न सक्दैन त्यो त गर्न सक्छस्, भन्छ तँलाई बिहानै बिहान म एउटा गाई पाछु। यो सब कुरा गर्नको लागि सेल्फ बिलिफ सिस्टम। अब तँलाई तँमाथि विश्वास छैन भने दुनियाँको कुनै पनि भगवान्ले पनि तँलाई गरिब हुनबाट बचाउन सक्दैन, तँलाई सेल्फ बिलिफ सिस्टम हुनै पर्छ। यस आई क्यान, किनभने आधीलाई आफूमाथि त्यति विश्वास हुन्छ कि मेरो सामने जो पनि पऱ्यो भने म उठाएर लड्न सक्छु, त्यो क्यापेसिटी त्यो पावरफुल र त्यो इन्टेन्सन त्यसको हुने गर्दछ। बोल्ने क्रममा तर के गर्नको लागि एउटा चिज सबभन्दा बढी अनिवार्य हो, थाहा छ के? जो कुनै पनि दोकानमा पाउँदैन, जो कसैले सिकाउनै सक्दैन, के हुन सक्छ त्यो गोल्ड लुकिङ? गोल्ड लुकिङ भएको भए त यो देशका सब सुन्दर मान्छे नै धनी हुन्थ्यो। अरू एउटै हुन सक्छ, माई डियर सन एन्ड डटर, इमानदारी त हुनै पर्छ, न यो कुनै दोकानमा पाउँछ न कसैबाट खरिद्न सक्छ, त यो तेरो सोचमा हुनु पर्यो। किनभने जब सब चिज एक ठाउँमा थाकिन्छ तब तेरो इमानदारी त हुन्छ। हामी जहिले पनि भन्ने गर्दछौँ मान्छेले दुईवटा एकाउन्ट खोल्छ, किनभने तरक्की गर्नुको साथ साथै राम्रो मान्छे हुनु पनि जरुरी छ। एउटा ब्याङ्क एकाउन्ट खुल्छ ब्याङ्कमा, एउटा पुण्यको एकाउन्ट खुल्छ माथि ब्याङ्कमा, त झुटो बोलेर ठगेर या राम्रो काम गरेर जे गरेर पैसा त ब्याङ्कमा डिपोजिट गर्न सक्छस्, तर त्यो डिपोजिटमा मात्र तेरो इमानदारी त पुण्य गरेको काम नै त्यहाँ डिपोजिट हुन्छ, जहाँ तर तेरो ब्याङ्कको पैसा काम गर्दैन तेरो त्यही पुण्य कमाएको त्यो पैसा काम गर्छ। यसैले बेटा जति तरक्की गर्नु गर तर असल मान्छे पनि बन्नुपर्छ, किनभने त झुटो बोलेर क्रिएटिभिटी देखाएर चलाकी गरेर सर्ट टर्मको लागि यो मान्छेलाई ठग्न सक्छस्, त्यसलाई ठग्न सक्दैनस्, त्यसलाई मात्र एउटै कुराले त जित्न सक्छस्, त्यो इमानदारी त। कुरामा इमानदारी त, क्यारेक्टरमा इमानदारी त, बोलीमा इमानदारी त, किनभने जब त अरू माथि इमानदार हुन सक्दैनस् त इमानदारिताको एक्सपेक्टेसन पनि गर्न सक्दैनस्।
हामीसँग जे हुन्छ त्यही दिन्छौँ, होइन? लास्ट इयर पनि मैले त्यही बोलेको थिएँ यो गार्जियनको रेस्पेक्टमा।